हामीले योभन्दा अघिल्लो भिडियोमा इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको बारेमा राम्ररी डिस्कस गऱ्यौँ होइन। अब आजको भिडियोमा भने हाम्रो अपरेटर टपिक्सको फाइनल च्याप्टर के भने नि मैले हाम्रो फाइनल अपरेटरको बारेमा कुरा गर्नेछौँ। त्यसको लागि मैले नयाँ फाइल बनाउँछु जसको नाम चाहिँ 14 अनि कन्डिसनल अपरेटर तपाईँले अस्ति टर्नरी अपरेटरको भिडियो हेर्नु भएको छ भने त्यसमा यसको बारेमा कुरा भइसकेको छ होइन। मैले सिम्पली यो फाइल बनाएँ अनि मैले यहाँको सबै कुरा कपी गरेर पेस्ट गरिदिन्छु अनि नचाहिने कुरा हटाइदिन्छु। कन्डिसनल अपरेटर भनेको चाहिँ एउटा मात्र यस्तो अपरेटर हो जसले कुनै हामीलाई भ्यालु रिटर्न गर्नु पऱ्यो भने यसलाई 3टा अपरेन्डको आवश्यकता पर्छ, 3टा भेरिएबल अथवा 3टा कुरा चाहिन्छ। यसको पहिला सिन्ट्याक्सको बारेमा कुरा गर्नु। यसले कुनै एउटा भ्यालु रिटर्न गर्ने हो होइन। द्याट इज इक्वल टु चाहिँ सुरुमा हामीले यसलाई सिएनडिआइटिआइएन अरे कन्डिसन दिनुपर्छ होइन। त्यसपछि यो हाम्रो वाट साइन राखेर होइन। अनि यदि ट्रु भयो भने यो कन्डिसन जुन त्यहाँ छौँ, यदि यो ट्रु छ भने ट्रुवाला हामीले यहाँनिर एक्सप्रेसन राखिदिन्छौँ। अनि त्यसपछि इज टु साइन राखेर होइन, यदि यो ट्रु नभएर फल्स भएको केसमा के हुन्छ त्योवाला एक्सप्रेसन राख्नेछौँ। अन्त यसको बेसिक सिन्ट्याक्स यति नै हो होइन। अहिले मैले यसलाई यहाँ तलतिर सारिदिन्छु होइन, हाम्रो मेन फङ्सनभन्दा बाहिर। अब त्यसको लागि मैले एउटा भेरिएबल बनाउनु पर्यो जुन चाहिँ इन्टिजर ए भनेर बनाउँछ त। अनि त्यस पछाडि भ्यालु अथवा मैले ए इज इक्वल टु राखिदिने भएँ होइन। कुनै कन्डिसन दिनु पऱ्यो जस्तै 2 ग्रेटर देन 3 छ भने होइन। अनि मैले वाट साइन राखिदिन्छु। यदि 2 ग्रेटर देन 3 छ भने एमा कुन भ्यालु 2 आउनु पऱ्यो अरे होइन। यदि छैन भने एमा 3 भ्यालु आउनु पऱ्यो, आएर स्टोर हुनु पऱ्यो भनेर मैले यस्तो बनाइदिएँ। यो भयो भने एमा कुन भ्यालु आउँछ 2 ग्रेटर देन 3 त अभियसली होइन भनेपछि यो स्टेटमेन्ट यो हाम्रो कन्डिसन फल्स भयो। अनि फल्स भएको बेला फल्स एक्सप्रेसन भनेको 3 हो, एमा 3 गएर स्टोर हुने भयो। मैले अब एको भ्यालु प्रिन्ट गरेर हेरौँ होइन। पर्सेन्टेज डी ए राख्थेँ भने अब मैले यसलाई रन गराउँछु। यसरी हाम्रो 3 भ्यालु प्रिन्ट भएको छ। जस्तै अब मैले यहाँ 2 इज लेस देन 3 राखिदिएको छु भने है यो त स्टेटमेन्ट ट्रु हुन्छ। यो केसमा के हुन्छ हाम्रो यो ट्रु एक्सप्रेसन एक्जिक्युट हुन्छ अनि हाम्रो आउटपुट चाहिँ 2 आउनुपर्छ होइन। आयो 2 आएको छ है त। भनेपछि हामीले कन्डिसनल एक्सप्रेसन लगाएर यसरी काम गर्न सक्छौँ होइन। पछि यसको रियल एप्लिकेसनको बारेमा पनि कुरा गरिहालौँ गएर। पछि हामीले मिनिमम म्याक्सिमम भ्यालु आउट अफ 2 भ्यालुहरू पत्ता लगाउनु पर्दाखेरि होइन इफ एल्स स्टेटमेन्ट यताउति युज गरेर 6-7 लाइनको कोड लेख्छौँ होइन। त्यो कोड चाहिँ हाम्रो कन्डिसनल अपरेटर बुझेको मान्छेहरूले एकै लाइनमा यस्तरी लेख्न सक्छौँ। अनि फङ्सनको युज पनि गर्नु पर्दैन होइन। एकदम अलि रेयरली युज हुन्छ तर युज हुँदाखेरि चाहिँ एकदम रमाइलो तरिकाले अनि एकदम कोडको लेन्थ घटाउने तरिकाले युज हुन्छ। त्यही भएर बुझ्नुभएको एकदम राम्रो कुरा हो। ल हाम्रो अपरेटर टपिक सकिसकेको छ होइन। अनि अपरेटरमा कुनै कुरा छुट्यायो भने सायद कुनै टपिक छुट्या हुन सक्छ। बिटवाइज अपरेटरहरू यस्तो यस्तो केही छुट्या होला, म त्यो पछि भिडियो थप्दै जानेछु। अनि अब हामी नेक्स्ट चाहिँ हामी कन्ट्रोल स्टेटमेन्टतिर लाग्छौँ। आजको भिडियोमा यति नै भयो। धन्यवाद।